नमस्कार, कार्यक्रम साप्ताहिक भेटमा तपाईलाई स्वागत गर्छौं। सहकर्मी विजय सँगै म हुँ मनोज घिमिरे। दिस प्रोग्राम इज ब्रॉट टु यु बाइ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस। कार्यक्रम साप्ताहिक भेटको साथमा हामी हरेक साता आजकै दिन ठिक यसै समयमा आउने गर्छौं चितवनको आवाज सिनर्जी एफएम 91.6 मेगाहर्जमा। र कार्यक्रम साप्ताहिक भेटमा हामी हरेक साता फरक विषयमाथि रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं। आज पनि कार्यक्रममा हामी यस्तै एक विषयवस्तु माथि रहेर कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। कार्यक्रम साप्ताहिक भेटमा आज हामी कुरा गर्नेछौं घर जग्गा कारोबार केन्द्र यानि कि नारायणी समृद्धि रियल इस्टेट कम्पनी लिमिटेडको विषयमा रहेर र नारायणी समृद्धि रियल इस्टेट कम्पनी लिमिटेडले के कस्ता सेवा र सुविधाहरू ग्राहकहरूलाई प्रदान गर्दै आइराखेको छ घर जग्गा कारोबारको क्षेत्रमा रहेर। यसै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नारायणी समृद्धि रियल इस्टेट प्राइभेट लिमिटेड भरतपुर चितवनका सचिव, गैंडाकोट जेसिसका वर्ष 2021 का उपाध्यक्ष, द हेल्प चितवन एनजिओका प्रवक्ता सुदर्शन भुषाल। कार्यक्रम साप्ताहिक भेटमा स्वागत गरौं आजका हाम्रा अतिथि सुदर्शन भुषाललाई। म सुदर्शनजीलाई कार्यक्रममा स्वागत गर्छु। धन्यवाद मनोज सर। सन्चै हुनुहुन्छ? आराम छु, सबै ठिक छ। आज हामी नारायणी समृद्धि रियल इस्टेट प्राइभेट लिमिटेडको विषयमा रहेर र यसले प्रदान गर्ने सेवा अनि सुविधाको विषयमा रहेर कुराकानी गर्नको लागि उपस्थित भएका छौं। निकै लामो समयसम्म कोभिडले नेपालको अझ भनौँ विश्वका हरेक क्षेत्रमा चाहिँ प्रभाव पारि नै रह्यो। रियल इस्टेटमा चाहिँ कोभिडको प्रभाव कस्तो रह्यो? अब कोभिड-19 को कारणले गर्दा विश्व अर्थव्यवस्थामा ठुलो एउटा तनावको विषय सिर्जना भयो र शक्ति सम्पन्न राष्ट्रहरू आर्थिक रूपमा धराशायी बन्दै गर्दा हाम्रो जस्तो विकासोन्मुख राष्ट्र पनि त्यसको असरबाट मुक्त हुने कुरै भएन। यसर्थ हाम्रो देशमा पनि असर रह्यो र यो रियल इस्टेट व्यवसाय त्यो अर्थसँग, पैसोसँग र जनताको आम्दानीसँग जोडिएको विषय भएको हुनाले यसमा ठुलो असर पर्यो। कोभिड-19 को पिरियड जसमा चाहिँ देशमा एउटा लकडाउनको स्थिति रह्यो, त्यसमा कारोबार शून्य प्राय रह्यो। तर लकडाउन खोलेपछि भने बिस्तारै अन्य क्षेत्रमा लगानी सुनिश्चित नभएको कारणले गर्दा होला मानिसहरूको घर जग्गाप्रतिको किनबेचको आकर्षण बढिरहेको छ। नारायणी समृद्धि रियल इस्टेट कम्पनी प्राइभेट लिमिटेडको कुरा गर्दाखेरि चाहिँ 2075 सालमा स्थापना भएको छ। स्थापना गर्दाखेरि विशेष रूपमा रियल इस्टेट बिजनेसमा लाग्ने सोच कसरी आयो र रियल इस्टेट बिजनेस नारायणी समृद्धि रियल इस्टेट कम्पनी भनेर तपाईँहरूले सुरुवात गर्नुभयो, यसको प्रमुख उद्देश्य चाहिँ के रह्यो? वास्तवमै यो ग्रामीण बस्तीहरूबाट मानिसहरू विभिन्न सेवा र सुविधाको लागि सहरी क्षेत्रमा बसाइ सर्ने क्रम तीव्र बनेसँगै सहरी क्षेत्रका खेतीयोग्य जमिनहरू र खेतीयोग्य नभएका जमिनहरू पनि घडेरीको रूपमा बिक्री हुने र मानिसहरूको बाक्लो उपस्थिति हुन थाल्यो। यसै सन्दर्भमा मानिसहरूले अव्यवस्थित तरिकाले र यो यस्तो प्रविधिको चरम उपयोग भइरहेको युगमा पनि मानिसहरू एउटा सीमित व्यक्तिको र कुनै व्यक्तिको झोलाबाट मात्रै यस्तो जीवनको मुख्य सपनासँग जोडिएको विषय घर जग्गा र उसको व्यवस्थित बसोबासको सन्दर्भ चाहिँ अव्यवस्थित तरिकाले भइरहेको सन्दर्भमा भरतपुर क्षेत्रमा रहेका हामी केही उद्यमी युवा साथीहरूको भेला पश्चात हामीले चाहिँ समृद्धि रियल इस्टेट मार्फत यस क्षेत्रका जनतालाई पारदर्शी र व्यवस्थित तवरले कम सेवा शुल्कमा सेवा पुर्याउने उद्देश्यले समृद्धि रियल इस्टेटको स्थापना गरिएको हो। नारायणी समृद्धि रियल इस्टेटमा चाहिँ तपाईँहरूको टिमको कुरा आयो, कतिजना हुनुहुन्छ? हामी समृद्धि रियल इस्टेटमा अहिले 9 जना साथीहरूको टिम काम गरिरहेको छ। सबै चितवनका हुनुहुन्छ? यसमा हामी मूलतः धेरै साथीहरू चितवनको हुनुहुन्छ भने एकजना युकेमा बसेर पनि योसँग सम्बन्धित कामहरूमा हामीलाई सहजीकरण गरिरहनु भएको छ भने एकजना सर काठमाडौँ बसेर सहजीकरण गर्नुहुन्छ र अरू हामी 7 जना साथीहरू यही क्षेत्रमा खटिरहेका छौँ। अब रियल इस्टेटको बिजनेस चाहिँ विशेष गरी ठुला सहरहरूमा बजारहरूमा हामीले देख्ने गर्छौँ। भर्खरै अब 2075 सालमा समृद्धिको स्थापना भएको छ चितवनमा, होइन? चितवनमा चाहिँ कतिको सम्भावना देख्नुभयो? वास्तवमै चितवन नेपालको अब 76औं हुँदै अहिले 77औं जिल्लाको रूपमा स्थापित भइरहेको छ। मानिसहरूको ठुलो सङ्ख्यामा देशभरिबाट मानिसहरू यहाँ देखिएका उपस्थित भएका सेवा र सुविधाको कारणले गर्दा मानिसहरू बसाइ सरेर यो सहर एउटा घना सिटीको रूपमा विकास भइरहेको छ। यस्तो सहरको रूपमा विकास भइरहँदाखेरि यहाँका सडक, यहाँका घडेरीहरू अलि व्यवस्थित र फ्राकिला ढङ्गले हुन्
भन्ने उद्देश्यले र यस क्षेत्रमा ठुलो सम्भावना छ। भोलि हामीले चाहिँ महानगरपालिकासँग मिलेर पनि सहकार्य गरेर पनि यहाँको बस्ती विकासको सम्भावनाको बारेमा के अनुसन्धान गर्ने र त्यसलाई कार्यान्वयन गर्ने तहमा सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो रियल इस्टेटको स्थापना गरेका हौँ। अघि भर्खरै मात्रै पनि तपाईँले कुरा गर्नुभयो कि व्यक्तिहरूले त्यसरी आफ्नो सपनाको घर अथवा आफ्नो सपना रहेको जग्गा खरिद गर्दा कुनै पनि ग्राहकले एकजना व्यक्तिसँग झोलामा कारोबार गर्ने एकजना व्यक्तिसँग खरिद गर्दा अव्यवस्थित रूपमा खरिद गर्दा र नारायणी समृद्धि रियल इस्टेटसँग खरिद गर्दा ग्राहकले प्राप्त गर्ने फरक कुराहरू चाहिँ के कस्तो हुन्छ? वास्तवमै अब संस्थागत दर्ता भएको अफिस जसले आफूलाई आम्दानी हुने नाफाबाट राज्यलाई कर तिरिरहेको हुन्छ र जो सरकारका विभिन्न निकायमा दर्ता भएर कानुनी प्रक्रियाबाट अगाडि बढेको हुन्छ, यस्तो संस्थाबाट कारोबार गर्दा त्यो कम्पनी जनताको जहाँ कारोबार हुन्छ घर जग्गा त्योसँग पूर्ण जवाफदेही र जिम्मेवारी हुन्छ। यसर्थ उहाँहरूलाई एउटा भरपर्दो आधार भनेको हामीले जवाफदेहिताको ग्यारेन्टी गरिरहेका हुन्छौँ। अर्को कुरा, हामीले निश्चित सेवा शुल्क मात्रै कम्पनीले लिने गर्छ। त्यो किन्ने र बेच्ने दुवै पक्षको संयुक्त रोहबरमा बसेर आपसी समझदारीमा मूल्य निर्धारण गरिन्छ। यसले गर्दा त्यसमा बीचका अरू मान्छेहरू अनावश्यक रूपमा चलखेल गर्ने मौका मिल्दैन। यसर्थ किन्ने र बेच्ने दुवै पक्षलाई हामी मार्फत गरिने कारोबारमा सस्तो दर र भरपर्दो तवरले मूल्य निर्धारण हुन्छ। त्यो भएर हामीले चाहिँ उहाँहरूलाई कम्पनीमा आउनको लागि अनुरोध गर्छौँ। यसै गरी नारायणी समृद्धि रियल इस्टेटबाट कुनै पनि ग्राहकले जग्गा अथवा घर खरिद गर्न चाह्यो अथवा भाडामा लिन चाह्यो भने तपाईँले भने जस्तै निश्चित मूल्यमा उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र भविष्यमा पनि हामी चाहिँ ग्राहकप्रति चाहिँ जवाफदेही हुनेछौँ भनेर भनिरहँदा नारायणी समृद्धि रियल इस्टेटसँग ग्राहकले पाउने अन्य सुविधाहरू चाहिँ के हुन सक्छ? मैले एउटा कुरा हजुरको यो लोकप्रिय रेडियो मार्फत के कुरा निवेदन गर्न चाहन्छु भने हामीलाई सुनिरहनु भएका आम श्रोता महानुभावहरूलाई यो समृद्धि रियल इस्टेटले लिने सेवा शुल्क भनेको हामीले जम्मा 1 देखि 3% मात्रै सेवा शुल्क लिने गरेका छौँ। त्यो भनेको हाम्रो अफिस व्यवस्थापन, कर्मचारी व्यवस्थापन, हाम्रा विज्ञापनहरू लगायतका यावत कुराहरू छन्। यसमा हामीले मूलतः हाम्रो आम्दानीको केही हिस्सा, ठुलो हिस्सा खर्च गरिरहेका छौँ। यो बाहेक हामीले घर जग्गा कारोबार भनेको घर जग्गा किन्ने, बेच्ने, घरलाई व्यवस्थित तवरले जो मानिस घरधनी भइकन कुनै पनि कामको सन्दर्भले अन्य शहर वा विदेशमा बस्नुहुन्छ उहाँहरूको घरको सम्पूर्ण रेखदेख र त्यसको विभिन्न पक्षहरू जस्तो पानीको, बत्तीको लगायतको मर्मत सम्मारका पाटोहरू, ठुलो ठुलो व्यापारिक कम्प्लेक्सहरू भन्दै गर्दा यो शहरमा ती व्यापारिक कम्प्लेक्सहरूलाई व्यवस्थित तवरले जो विकसित देशहरूमा जस्तो गरी एउटा सिस्टमले त्यसलाई ठिक ढङ्गले राखिएको हुन्छ त्यसो गरी ती घरहरूको लिज तथा भाडामा लगाउने लगायतका कामहरू गर्छौँ। र त्यो बाहेक यदि कोही समृद्धिसँग जोडिन चाहनुहुन्छ र यो व्यवस्थित तरिकाले कारोबार गर्ने सिस्टमको बारेमा पनि उहाँहरू सिक्न चाहनुहुन्छ भने हामीले बेला मौकामा ट्रेनिङको पनि आयोजना गर्छौँ र युवा साथीहरूलाई कसरी एन्टरप्रेन्योरसिप उद्यमी बन्ने, कसरी घर जग्गा व्यवसायसँग जोडिने भन्ने कुरा पनि हामीले उहाँहरूलाई सेयर गर्ने भएको हुनाले यो खालको पनि हाम्रो कार्यक्रम रहेको छ। यसको सेवा सुविधाको कुरा गर्दा हामीले जग्गा खरिद, बिक्री, घर खरिद अथवा घर भाडामा चितवनमा मात्रै उपलब्ध हो कि समृद्धिले आफ्ना सेवाहरू चाहिँ अन्य ठाउँहरूमा पनि उपलब्ध गराउँछ? अब यस्तो छ, यसको यो समृद्धि रियल इस्टेट भनेर चाहिँ काठमाडौँमा यसको हेड अफिस रहेको छ, यो सिटी सेन्टरमा। त्यहाँबाट हामीले यसको फ्रेन्चाइज लिएका छौँ। यो फ्रेन्चाइज 12वटा फ्रेन्चाइज अफिसहरू समृद्धि रियल इस्टेटले प्रदान गरेको छ। देशका मुख्य मुख्य सहरहरूमा समृद्धि रियल इस्टेटको नामबाट कारोबार हुन्छ र हामीले नारायणी समृद्धि रियल इस्टेट भरतपुर 10 चितवनमा कार्यालय रहने गरी हाम्रो यो बर्दाघाट सुस्ता पूर्व नवलपुर क्षेत्र र चितवन क्षेत्र र हेटवडासम्मको क्षेत्रलाई हाम्रो मुख्य कार्यक्षेत्र मानेका छौँ र हाम्रो सम्पर्क र समन्वयको आधारमा नेपाल र नेपाल बाहिर पनि जुन कुनै ठाउँमा हामीले कारोबार गर्न सक्छौँ। अर्को कुरा, रियल इस्टेट भन्ने बित्तिकै अब आफ्ना हाउजिङहरू पनि हुने अथवा जग्गाहरू धेरै हुने, त्यो जग्गामा घर बनाएर बनाऊ घर बिक्री गर्ने अथवा भाडामा लगाउने यी यावत कुराहरू पनि त्यसैभित्र रहन्छन्। नारायणी समृद्धि रियल इस्टेटको चाहिँ आफैले हाउजिङहरू निर्माण गरेको, घरहरू निर्माण गरेको अथवा कलोनी बनाएको त्यस्तो पनि छ? अब यसमा के छ भन्दा हामीले चाहिँ मूलतः यसको दीर्घकालीन उद्देश्य भनेको यो नै हो। हामीले अल्पकालीन हिसाबमा चाहिँ केही घर जग्गाहरू किनबेच गरे पनि हामीले चाहिँ दीर्घकालीन हिसाबमा सबैलाई समृद्ध बनाउने र यो हाम्रो कार्यक्रम देशकै नम्बर 1 घर जग्गा कारोबारको भरपर्दो केन्द्र बनाउने भन्दै गर्दा हामीले अब अहिले तत्काल
केही जग्गाहरू प्लटिङ गरेर समृद्धिको नामबाट कारोबार गरिरहेका छौँ र अविलम्ब छिट्टै हामीले हाउजिङहरू निर्माण गर्ने र त्योमा व्यवस्थित तरिकाका घरहरू जो सरकारको मापदण्ड भित्रका छन्, ती सुरक्षित छन्, भूकम्प प्रतिरोधी छन्, ती खालका घरहरू निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्दै बेचबिखनको तयारी पनि गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो पछिल्लो समय चाहिँ चितवन लगायत नेपालमा जग्गाको कारोबार गरिरहँदाखेरि चाहिँ किता काठको समस्याले गर्दाखेरि पनि जग्गा व्यवसायहरूलाई चाहिँ समस्या भइराखेको छ भनेर छापामा आइराखेको हुन्छ, समाचारमा आइराखेको हुन्छ। बिचमा किता काठ खुल्ने जस्तो कुरा पनि भयो, पछि फेरि यो मुद्दा चाहिँ अदालतमा गइसके पछाडि चाहिँ अहिलेको लागि चाहिँ रोक्खा गर्ने भन्ने किसिमको निर्णय आयो। यसले चाहिँ कतिको असर पारिराखेको छ यो बिजनेसमा? यो सरकारले किता काठको प्रक्रियालाई खुलाउने निर्णय गरिसकेपछि केही नागरिक समाज अथवा केही पक्षहरूको दबावमा जसरी किता काठ रोक्ने काम गर्यो त्यो प्रक्रिया नरोक्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो माग हो। किन भन्दा यो अन्य खालका कारोबारहरू सबै कारोबारहरू भइरहेको सन्दर्भमा अनियन्त्रित ढङ्गले मूल्य वृद्धि भइरहेको कुरालाई सरकारी नियमनकारी निकायले चाहिँ नियन्त्रण गर्ने, तर किता काठको प्रक्रिया नै रोक्दाखेरि कतिपय मानिसहरू जो आफ्नो घर जग्गा अथवा टुक्रा नबनाइकन उनीको जीविकोपार्जनको एउटा समस्याको चरणबाट गुज्रिरहेका छन्, त्यस्तो आम समुदायलाई पनि समस्या पर्ने र मानिसहरूले जो आफ्नो एउटा मौलिक हक हो उसले चाहिँ आफ्नो रुचि गरेको क्षेत्रमा, आफ्नो मन लागेको घरमा अथवा आफूलाई मन लागेको ठाउँमा बसाइ सर्ने त्यस्तो एउटा अधिकारबाट पनि वञ्चित नगर्दा राम्रो हुन्छ। र सम्बन्धित निकायलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भने यही मार्फत यो किता काठको प्रक्रिया चाहिँ छिटोभन्दा छिटो खुलाउनको लागि पनि अनुरोध गर्न चाहन्छौँ र यसले सिर्जना गर्ने समुदायमा नकारात्मक केही पक्षहरू छन् भने त्यसलाई निरुत्साहित गर्ने सरकारी निकायले चाहिँ कदम चालोस्, तर किता काठको प्रक्रिया नै रोकेर चाहिँ यो काम पूर्ण रूपमा अवरुद्ध गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो तर्क रहेको छ। व्यावसायिक रूपमा रियल इस्टेटमा गरिने जुन लगानी हुन्छ नि, कतिले त अब आफू बस्नको लागि मात्रै पनि रियल इस्टेटमा सम्पर्क गरेर घर जग्गा खरिद गर्लान् अथवा भाडामा लिएलान्, कतिले फेरि रियल इस्टेटसँग लिएर अनि त्यसलाई फेरि व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने पनि हुन्छ। रियल इस्टेटमा गरिने जुन लगानी छ त्यो चाहिँ कतिको सुरक्षित छ? अब यो कस्तो छ भन्दाखेरि रियल इस्टेट कन्सेप्ट जो अवधारणा छ नेपालको सन्दर्भमा यो अत्यन्त नयाँ अवधारणा हो। हामीले विश्व इतिहासलाई हेर्यौँ भने विश्वमा रियल इस्टेटको कन्सेप्ट अलिक धेरै पहिल्यैबाट भएको देख्न सकिन्छ। जस्तो सन् 1660बाट यो रियल इस्टेटको कन्सेप्ट विश्व बजारमा आएको देखिन्छ भने नेपालमा सन् 2001बाट मात्रै व्यवस्थित रूपमा यो रियल इस्टेटको कन्सेप्ट आएको देखिन्छ। रियल इस्टेटभित्र पनि विभिन्न पक्षहरू छन्, जस्तो आवासको लागि रियल इस्टेट, व्यापारिक प्रयोजनलाई रियल इस्टेट, उद्योग धन्दा कल कारखानाको लागि रियल इस्टेट, यसै गरी जग्गाको रियल इस्टेट। अब त्यो गरिरहँदाखेरि सरकारको भूमि सम्बन्धी नीति कस्तो हुने, सरकारले भूमि सम्बन्धी नीति तय गर्दाखेरि कस्ता कस्ता क्षेत्रहरूलाई प्राथमिकता दिने, कस्तो क्षेत्रमा आबादीको लागि, कस्तो क्षेत्रमा बस्ती विकास गर्ने भन्ने खालका कन्सेप्टहरू क्लियर रूपमा ल्याउने गर्यो भने रियल इस्टेट व्यवसायलाई एउटा दीर्घकालीन र एउटा लामो समयसम्म भरपर्दो व्यवसायको रूपमा आम समुदायले स्वीकार गर्न सक्ने अवस्था रहन्छ। तर नेपालमा अझै पनि हामी देखिरहेका छौँ राजनैतिक संक्रमण, राजनैतिक अस्थिरताका कारणले गर्दा यस्ता जुन भूमिसँग जोडिएको मुख्य विषय हो त्यो भनेको भूमि माथिको अधिकारका कुरा, सुकुम्बासीका कुरा र भूमिको हदबन्दीका कुराहरूले गर्दा यो सुनिश्चित नभइसके पनि हामी चाहिँ बिस्तारै राजनैतिक स्थिरतासँगै यो विषय पनि हल हुँदै जानेछ भन्ने हिसाबले आश्वस्त चाहिँ छौँ। रियल इस्टेटको जुन यो व्यापार छ, यो बिजनेसमा हाम्रो नेपालमा देखिएको प्रमुख समस्या चाहिँ के हो, कसरी यसलाई चाहिँ यो बिजनेसलाई अझ राम्रो बनाउन सकिएला, के कस्ता नीतिहरू अगाडि आउँदाखेरि रियल इस्टेटको बिजनेस चाहिँ प्रमोट हुन सक्छ? यस्तो छ, नेपालमा नयाँ कन्सेप्ट हो यो, मैले अघि पनि यो कुरा चाहिँ यहाँ उल्लेख गरेँ। नयाँ कन्सेप्टलाई स्वीकार गर्नको लागि जुन कुनै समुदायमा पनि यो एउटा गाह्रो विषय हो। जुन कुरा पहिल्यै टेस्टेड परीक्षण भइसकेको हुँदैन, हामी झन्डै परीक्षणको चरणमा छौँ। हामीले पुर्खाहरूदेखि चलिआएको विभिन्न असङ्गठित व्यक्तिहरू मार्फत घर जग्गाको कारोबार भइरहेको अवस्थामा यो सङ्गठित अफिस मार्फत कारोबार गर्दा कतिको भरपर्दो हुन्छ भन्ने कुरालाई चिर्नु नै हाम्रो अहिलेको आवश्यकता हो। हामीले सरकारलाई कर तिर्ने, व्यवस्थित ठाउँमा बस्ने र भोलि त्यो काम सम्पन्न गरे पश्चात आउन सक्ने जस अथवा अपजस, त्यसका राम्रा वा नराम्रा पक्ष दुवैको हामीले दायित्व लिने हुनाले सम्पूर्ण मानव समुदायलाई, आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थागत अफिस मार्फत आफ्ना घर जग्गाहरू किनबेच गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
जस्तो तपाईँले रियल इस्टेट बिजनेस नेपालमा चाहिँ भर्खरै मात्रै सुरुवात भएको हो भनेर भनिरहँदा 2001देखि नेपालमा रियल इस्टेटको बिजनेस भित्रिएको देखिन्छ भने 2075 सालदेखि तपाईँहरूले चाहिँ चितवनमा नारायणी समृद्धि रियल इस्टेट भनेर रियल इस्टेटको काम गरिरहनु भएको छ। ग्राहकलाई रियल इस्टेटबाट तपाईँले घर जग्गा खरिद गर्दाखेरि पाउने सेवा सुविधाहरू यी हुन्छन् र रियल इस्टेट चाहिँ भविष्यसम्म पनि जवाफदेही रहन्छ। त्यसैले रियल इस्टेटबाटै जग्गा चाहिँ खरिद गरौँ अथवा भाडामा लिउँ, भवनहरू खरिद गरौँ भनेर जनतालाई जानकारी दिनको लागि रियल इस्टेटहरूले चाहिँ के कस्ता सूचनाका कामहरू, परामर्शका कामहरू, प्रचार प्रसारका कामहरू गरिराखेको छ त? अब यस्तो छ, वास्तवमै अब हाम्रा अग्रजहरूले पनि भन्ने गर्नुहुन्थ्यो, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन। त्यस्तै हामीले यो नयाँ अवधारणालाई आम जनसमुदायका बिचमा पुर्याउनको लागि यस्तै हजुरको यो हाम्रो लोकप्रिय, यस क्षेत्रकै लोकप्रिय प्रथम रेडियो सिनर्जी लगायतका अन्य रेडियोहरू मार्फत, यहाँका लोकप्रिय पत्र पत्रिकाहरू मार्फत र विभिन्न गोष्ठी सेमिनारहरू मार्फत, फेसबुक पेजहरू मार्फत र व्यक्ति बिचमा भेला मार्फत र हाम्रा ब्रोशर, लिफलेट र प्रचार सामग्रीका मार्फत हामीले आम समुदायलाई हाम्रो कम्पनीको कार्यक्रमको बारेमा जानकारी गराइरहेका छौँ। परामर्शका कार्यक्रमहरू पनि हुन्छ? परामर्शको कार्यक्रमहरू पनि हुन्छ। जस्तो अब हामीले चाहिँ कम्पनीलाई आवश्यक पर्ने घर जग्गा, भवन, सवारी साधन, आवश्यक उपकरण खरिद वा बिक्री गर्ने वा भाडामा लगाउने छौँ। यसै गरी कम्पनीलाई आवश्यक पर्ने रकम बैंक वा कुनै वित्तीय संस्थाबाट कम्पनीले धितो राखी वा नराखी कर्जा लिनको लागि सहयोग गर्नेछौँ। यसै गरी अब विविध प्रकारका घर जग्गा, अपार्टमेन्ट, व्यावसायिक कम्प्लेक्स भाडामा तथा लिजमा लगाउने व्यवस्था छ हाम्रो। र हामीले हाम्रोबाट काम गर्दा सम्पत्तिको उचित मूल्याङ्कन हुनेछ। र यदि तपाईँहरू इच्छा लाग्छ भने समृद्धि रियल इस्टेट, नारायणी समृद्धि रियल इस्टेटमा लगानी पनि गर्न सक्नुहुन्छ, जुन कुरा हामीले ग्यारेन्टी गर्न चाहन्छौँ। यसै गरी रियल इस्टेट सम्बन्धी उचित परामर्श तथा तालिमको व्यवस्था पनि गरेका छौँ। यस्तै गरी हामीले अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक सुविधा पनि हाम्रो मुख्य कार्यक्रम रहेको छ। यसै गरी तनावरहित प्रक्रिया, न्यूनतम सेवा शुल्क र सही रियल इस्टेट सम्बन्धी परामर्श पनि हाम्रो अन्य कार्यक्रममा रहेका छन्। जग्गा अथवा घर अथवा केही पनि सम्पत्तिको किनबेच गर्दाखेरि, समृद्धि रियल इस्टेटबाट किनबेच गर्दाखेरि बनाउने जुन मूल्याङ्कनको आधार छ नि, त्यो चाहिँ के हो? अब यो मूल्याङ्कनको आधार अत्यन्त जटिल र गहन विषय हो। हामीले मूल्याङ्कन गर्दाखेरि मूलतः सरकारले त्यो क्षेत्रमा सरकारी मापदण्ड अनुसार त्यसको मूल्य कति तोकेको छ, एउटा त्यसको मूल्याङ्कन गर्छौँ। अर्को कुरा, विगत 2 वर्षदेखि र अथवा गत सालमा त्यो जग्गाको मूल्यको वृद्धिको रेसियो कस्तो छ त्यसलाई मध्यनजर गर्छौँ। त्यसै गरी त्यो क्षेत्रमा रिसेन्टली हालसालै कति लेभलसम्म घर जग्गाको कारोबार भइरहेको छ, त्यो त्यस माध्यमबाट हामीले त्यसको मूल्य निर्धारणमा गर्छौँ। त्यसै गरी कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दा मूल्य निर्धारण चाहिँ व्यक्ति र किन्ने र बेच्नेको बिचमा कतिको उसको आवश्यकताको बोध भएको छ। किन्नेलाई र बेच्नेलाई अत्यन्त आवश्यकताको बोध भयो र बाध्यता छ भने त्यसको अलिक सहज तरिकाले थोरै कम पैसामा पनि किनबेच हुने गर्छ। र कहिलेकाहीँ एकदमै अलिकति पैसाको थोरै बचत भएको छ, जम्मा भएको छ र जग्गा अथवा घर असाध्यै मन पर्यो भने पनि कुनै महानुभावले थोरै चर्को मूल्य तिरेर पनि त्यो किन्न चाहनुहुन्छ। तर हाम्रो अनुरोध के छ भन्दाखेरि त्यसरी अनियन्त्रित ढङ्गले हाम्रो क्षेत्रमा मूल्य वृद्धि नगरेर आवश्यकता हुँदै पनि त्यसको सही मूल्याङ्कनको लागि सहजीकरण गरेर, धैर्य गरेर, अध्ययन गरेर र त्यहाँको छिमेक, त्यहाँको सधियारहरूसँग जोडिएका विषय मूल्यको जानकारी लिएर मात्रै कारोबार हामीले गर्छौँ। त्यो उनीहरूले तुलनात्मक हिसाबले अरूसँग कारोबार गर्दा भन्दा हामीसँग मूल्य अत्यन्त सन्तुलित र अनियन्त्रित हुँदैन भन्ने चाहिँ हाम्रो दाबी हो। नारायणी समृद्धि रियल इस्टेट सँगै रहेको र नारायणी समृद्धि रियल इस्टेटकै सम्पत्ति तपाईँहरूले किनबेच गर्दाखेरि ग्राहकलाई दिने सेवा सुविधा एउटा किसिमको रहला। समृद्धि रियल इस्टेटकै तर्फबाट कसैले जग्गा खरिद गर्न चाहे अथवा घर खरिद गर्न चाहे भने माध्यम बन्ने काम चाहिँ कतिको गर्नुहुन्छ? हामी माध्यम पनि बन्ने गर्छौँ। किन भन्दा यो घना सहरमा कसको जग्गा बिक्री छ र को मार्फत जग्गा बिक्री हुँदैछ भन्ने आधिकारिक त्यस्तो भरपर्दो केन्द्रको हामीले अभाव पनि महसुस गर्यौँ। वास्तवमा विभिन्न माध्यमहरू मार्फत विभिन्न मानिसहरूलाई भेट्दै गर्दा त्यो अनावश्यक रूपमा जग्गाको मूल्य बढ्न जाने र किन्ने मान्छेलाई मर्का पर्ने देखेर हामीले सिधै किन्ने मान्छे र सिधै बेच्ने मान्छेलाई अफिसमा उपस्थित गराएपछि त्यहाँ धेरै स्टेपहरू पार गर्नु परेन। धेरै मानिसहरूको त्यहाँ सम्पर्कको माध्यम भएर जानु नपर्ने हुँदा त्यसरी पनि एउटा मूल्य नियन्त्रण भइरहेको हामीले अनुभूति
अनुभूति गरेका छौँ। अब अर्को कुरा हामीले त्यसको मध्यस्थकर्ता भएर पनि धेरै घर जग्गा कारोबार गरिरहेका छौँ। किन भन्दाखेरि हामीसँग अत्यन्त बेच्नै पर्ने घर जग्गाहरू पनि आइराखेका हुन्छ सुलभ दरको सस्तो दरमा र किन्नुपर्ने ग्राहकहरू पनि आइरहेका हुनुहुन्छ। उहाँलाई हामीले मध्यस्थ गरेर मिलाएर दुवै पक्षलाई राखेर पारदर्शी ढङ्गले अब यति पैसा चाहिँ कम्पनीको सेवा शुल्क हो, यो हामीले अफिस मेन्टेनेन्स लगायतको लगानीको लागि छुट्याएका हुन्छौँ र यो पैसामा किन्नु भयो, यो पैसा बेच्नु भयो भनेर दुवै पक्षको सहमतिमा गर्दा उहाँहरू पनि खुसी हुनुहुन्छ र अफिसलाई विश्वास गर्नुभएको छ। एकजना कुनै पनि व्यक्ति जसले आफूसँग रहेको घर जग्गा अथवा आफ्नो कुनै बिल्डिङ भाडामा लगाउनु परेको छ, बिक्री गर्नु परेको छ भने समृद्धि रियल इस्टेटसँग उसले कसरी सम्पर्क राख्ने? हामीले यदि कोही महानुभावहरू आफ्नो घर जग्गा बिक्री गर्न चाहनुहुन्छ, भाडामा लगाउन चाहनुहुन्छ भने हामीले लिफलेट र ब्राउजर मार्फत पनि हाम्रा सम्पर्क नम्बरहरू विज्ञापन हजुरहरूका बीचमा प्रेषित गरिरहेका छौँ। हाम्रो यो भरतपुर सुन्दर सहरको मध्यभाग भरतपुर 10 चितवन हस्पिटल रोडमा को यो प्रहरी कम्प्लेक्स को सटर नम्बर 5 मा हाम्रो समृद्धि रियल इस्टेट चितवनको कार्यालय रहेको छ। त्यहाँ पनि सिधा सम्पर्क गर्नुहुन्छ। त्यो बाहेक हाम्रो फेसबुक पेज मार्फत पनि हजुरले जानकारी लिन सक्नुहुन्छ। यसै गरी हामीलाई अफिसमा टेलिफोन गरेर पनि सम्पर्क लिन सक्नुहुन्छ र हामीले हजुरलाई थप जानकारी गराउन सक्छौँ। टेलिफोन नम्बर पनि एकपल्ट जानकारी हाम्रो टेलिफोन नम्बर जानकारीको लागि रहेको छ 056 594 446। यसै गरी हाम्रो कार्यकारी प्रमुखको नम्बर रहेको छ 98 550 77 346। यसै गरी 98 550 46 920 र तपाईँको प्रपर्टीको मार्केटिङ लगायत विभिन्न जानकारीको लागि 98 550 75 346 रहेको छ। यसमा सम्पर्क गरी विस्तृत जानकारी लिन सक्नुहुन्छ। यसै गरी हामीलाई हजुरले कुनै त्यस्तो मेल गर्नु छ भने samriddhi.chitawan@gmail.com मा पनि मेल गर्न सक्नुहुन्छ। यो त रह्यो आफूसँग रहेको घर जग्गा अथवा बिल्डिङहरू भाडामा अथवा बिक्री गर्नु परेको खण्डमा नारायणी समृद्धि रियल इस्टेटसँग सम्पर्क राख्ने तरिका रह्यो। र कसैले फेरि खरिद गर्न चाह्यो होइन, जग्गा खरिद गर्न चाह्यो अथवा कुनै एउटा बिल्डिङ घर किन्न चाह्यो अथवा भाडामा लिन चाह्यो भने उसले कति समयभित्र चाहिँ समृद्धि रियल इस्टेटबाट उसले चाहेको त्यो सम्पत्ति चाहिँ प्राप्त गर्न सक्छ अथवा घर जग्गाका कुराहरू प्राप्त गर्न सक्छ? एकदमै हामीले अघि पनि भन्यौँ पारदर्शी तवरले तनावरहित प्रक्रियाले चाहिँ हामीले यदि कोही महानुभावहरूले घर जग्गा किन्न चाहनुहुन्छ भने हामीसँग चाहिँ करिब 1200 अहिले पछिल्लो अपडेट अनुसार 1200 घर जग्गाका बिक्रीको लागि विवरणमा आएका हामीसँग तथ्याङ्क विवरणहरू छन्। त्यो यसै क्षेत्रमा मैले अघि जो हाम्रो चितवन आसपास क्षेत्र जो हाम्रो कार्यक्षेत्र भने त्यो क्षेत्रबाट बिक्रीको लागि आएका छन्। र अब हजुरको रोजाइको क्षेत्र कुन हो, बजेटको कुन लेभलको बजेट हजुरसँग छ र कुन स्तरको जग्गा वा घर लिन चाहनुहुन्छ त्यो हामीले हजुरलाई विकल्पहरू उपलब्ध गराउँछौँ र हजुरसँग भएको त्यो रुचि र क्षमता अनुसार र हामीसँग उपलब्ध भएका घर जग्गा हामीले छलफल गरिसकेपछि सम्भव भयो भने हामीले एक हप्ताभित्रमा त हामीले अधिकांश महानुभावहरूको कारोबारलाई ढुङ्गाइसकेका छौँ। यदि भयो भने कहिलेकाहीँ उहाँहरूको अलिकति चोइस वा रोजाइ अलिक बढी रह्यो भने बढीमा चाहिँ 1 महिनामा चाहिँ हाम्रो अफिसमा भिजिट गर्नुहुने महानुभावहरूलाई हामीले सरल तरिकाले हाम्रो सेवा उपलब्ध गराएका छौँ र घर जग्गा किनबेचमा सहयोग गरेका छौँ। फेरि कहिलेकाहीँ के हुन्छ भने अब जग्गा जमिन घर बनाउनु भनेको अघि हामी सुरुवातमै कुरा गऱ्यौँ सबैको एउटा सपना नै हुन्छ, तर आफ्नो सपना पुरा गरिहाल्नको लागि कहिलेकाहीँ आय स्रोतले अथवा आफूसँग भएको आम्दानीको स्रोतले पनि नदिराखेको अवस्था हुन्छ। एकदमै यो अवस्थामा चाहिँ नारायणी समृद्धि रियल इस्टेटले कसैले जग्गा खरिद गर्न चाह्यो र उसको आय स्रोत चाहिँ अलिकति कम छ भने खरिद गर्नको लागि फाइनान्सका सुविधाहरू अथवा अन्य त्यस्ता के सुविधाहरू पनि उपलब्ध गराउँछ? वास्तवमै यो चितवन सुन्दर हुनाले नै गर्दाखेरि यस क्षेत्रमा मान्छेको अत्यन्त इन माइग्रेसन आकर्षण रहेको छ। यसले गर्दाखेरि मानिसहरूलाई ऋणधन गरेर भए पनि अथवा अरू माध्यमबाट पैसाको जोहो गरेर भए पनि घर जग्गा लिन लालायत हुनुहुन्छ र आतुर हुनुहुन्छ। हामीले गर्ने अर्को सेवा भनेको चाहिँ कम्पनीलाई आवश्यक पर्ने त्यस्तो घर जग्गा यदि उहाँहरूले चाहनुहुन्छ भने कुनै बैंक वा वित्तीय संस्थाबाट सस्तो र सुलभ दरमा धितो राखी वा नराखी कर्जा लिनको लागि पनि हामीले सहजीकरण गर्छौँ र पुनः सहयोग गर्छौँ भन्ने कुरा पनि यहाँबाट मैले तमाम आदरणीय
महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम साप्ताहिक भेटमा आज हामीले नारायणी समृद्धि रियल इस्टेटको विषयमा र यसले प्रदान गर्ने सेवा सुविधाको विषयमा रहेर कुराकानी गरिराखेका छौँ र लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा नारायणी समृद्धि रियल इस्टेटको तर्फबाट हामीलाई सुन्ने हाम्रा तमाम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? आदरणीय श्रोता महानुभावहरू, जो यो चितवन आसपास भरतपुर क्षेत्र र यो नेपाल र विदेशमा समेत हामीलाई सुनिरहनु भएको छ, हजुरहरू सम्पूर्णमा यो भर्खर मात्रै गएको भनौँ नयाँ वर्ष 2021 को हार्दिक मङ्गलमय शुभकामना छ। जहाँ रहनु भएको छ सुरक्षित रहनुहोला। अब यो लोकप्रिय कार्यक्रम मार्फत म के कुरा यहाँ निवेदन गर्न चाहन्छु भने, हामीले घर जग्गा कारोबारको व्यवस्थित र विकसित देशमा जस्तो नयाँ खालको कन्सेप्टमा जो सिस्टम विकास गर्न खोजिरहेका छौँ यस भरतपुर क्षेत्रमा, यो क्षेत्रको समुन्नत विकास र सन्तुलित विकासको लागि र सबै क्षेत्रमा सबै मानिस अट्ने र अटाउने वातावरण बनाउनको लागि अनियन्त्रित ढङ्गले जुन मूल्य वृद्धि भइरहेको छ त्यसमा नियन्त्रण गर्नको लागि पनि तपाईहरू हामीसँग एकचोटि भेट्नुभयो र घर जग्गा किनबेचको प्रक्रियामा सहभागी हुनुभयो भने हजुरको यो ठुलो र महान योगदान बन्नेछ। हामी योलाई अनुरोध गर्न चाहन्छौँ, एकचोटि हाम्रो कार्यालयमा आएर हामीले दिने थप सेवा सुविधाको बारेमा पनि जानकारी लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यो कार्यक्रममा मलाई निम्तो दिएर नारायणी समृद्धि रियल इस्टेटलाई केही कुरा भन्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक मनोज घिमिरेज्यू र रेडियो सिनर्जी सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। कार्यक्रममा आज हामीले नारायणी समृद्धि रियल इस्टेट कम्पनी लिमिटेडका सचिव सुदर्शन भुषालसँग घर जग्गा कारोबारको विषयमा रहेर केही कुराकानी गर्यौं। नारायणी समृद्धि रियल इस्टेट कम्पनी लिमिटेडले आफ्ना ग्राहकहरूलाई के कस्ता सेवा र सुविधाहरू प्रदान गर्दै आइराखेको छ त, यसै विषयमा रहेर गरिएको कुराकानीको समय पनि सकि नै सकेको छ। कार्यक्रम साप्ताहिक भेटबाट आजको लागि हाम्रा अतिथि सुदर्शन भुषाल, साथी विजय र म मनोज बिदा माग्छौं। नमस्ते। This program is brought to you by Export Education and Visa Services.